Sampai mana tuh Yuvraj tuh, kita tuh tuh majalin tuh buka konor pareko baju teh lagi ya, na? Hello, namaste. Aja hari, mahile udah new video bunai. Aja si Virat Nagar saman ku, siapa udah vlog bunau desu?
जात जातिहरु पनि बसोबास गर्ने रहेछ है लगभग सिमसार भन्ने जग्गा आउन लाग्यो है हामी रस सिमसार पुरै गर्लफ्रेन्ड बॉयफ्रेन्डहरु आएर सिजन खेल्ने ठाउँ भन्दोरछ सिमसारलाई चाहिँ है यता सिमसार जग्गा यो चाहिँ पिराट चोक हो अब यहाँबाट चाहिँ म यतातिर लागे है यतातिर लागेपछि चाहिँ ठ्याक्कै कहाँ पुगिन्छ भन्दाखेरि चाहिँ विराटनगर जाने नयाँ बाटो रे यो है यतातिर भन्छ है विराटनगर जाने यो अर्को नयाँ बाटो छ यहाँबाट अलि छिटो पुगिन्छ भन्ने खालको कुरा सुनेको छु मैले यहाँतिर चाहिँ अलिकति अपरोडहरू पनि रहेछ ग्राभेलहरू बाटोहरू रहेछ है विराटनगर जाने यताको यो नयाँ बाटो तर राम्रै छ रहेछ जोस् अब यस्तो छ यहाँ आउँदै है तर यो बाटो बब्बाल भइरहेको छ है यो बाटो आउँदा चाहिँ विराटनगर छिट्टै पुगिने रहेछ भन्ने कुरा चाहिँ अनुमान लगाउँदैछु लगभग 6-7 किलोमिटर नजिकै पर्दो रहेछ भन्ने कुराहरू छ रहेछ यसमा 6 किलोमिटर कि 7 किलोमिटर पराइटरी भन्दा यता छिटो रहेछ र बाटो एकदम फ्रिडम क्या एकदम फ्री यो बाटो अब ठाउँ ठाउँमा अलिअलि कम्प्लिट भएको रहेन रहेछ है त्यही भएर चाहिँ यता बाटो नहिँड्ने रहेछ तर यो बाटो कम्प्लिट भइसकेपछि सायद पूर्वबाट आउनेहरू विराटनगर जानेहरू सबै यतै यही बाटो हिँड्छ ल है साथीहरू म चाहिँ निशान सोरुम विराटनगरमा आइसकेको छु गाडी सर्भिसिङ गर्नको लागि विराटनगरमा निशान सोरुम छ साथीहरू यहाँ छ है सोरुमको सर्भिसिङ सेन्टर चाहिँ यतापट्टिभित्र गाडी यहीँ भइहाल्यो है नमस्कार हजुर ल साथीहरू यो चाहिँ निशान सोरुमको सर्भिस गर्ने ठाउँ हो है यस्तो राम्रो छ यहाँभित्र है यहाँनिर गाडीहरू धेरै छ एउटा दुईवटा तिनवटा चारवटा गाडीभित्र छ है हाम्रो कन्ट्रोल रुम सेक्युरिटी रुम भयो